न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। आम निर्वाचन आउन 2 महिना बाँकी रहँदा सत्ता गठबन्धनमा मिलेन हिसाब। भागबण्डमा सबैको आफ्नै अडान। संसदको कार्यकाल सकिँदै गर्दा निलम्बित प्रधान न्यायाधीशको महाअभियोग अन्यलमा। छानबिन लम्ब्याउने प्रयास। 5 वर्षे कार्यकाल सकेर घर फर्किँदै प्रतिनिधि सभाका सांसद। भोलि अन्तिम बैठक, समीक्षा गर्दै नेता। यो वर्षको बडा दशैंको टीकाको साइट सार्वजनिक। 19 गते बिहान 11:51 उत्तम। र नाबालिका करणीका आरोपी क्रिकेटर सन्दीप लामिछाने हराए। खोजी गरिरहेको प्रहरीको प्रतिक्रिया। सत्ता गठबन्धनभित्र सिट बाँडफाँडमा सकस परिरहेका बेला कांग्रेस, माओवादी र एकीकृत समाजवादीका शीर्ष नेताले हिसाबमा गडबडी भएको र नमिलेको स्वीकार गरेका छन्। कांग्रेसले 100 सिट छाड्न नहुने दावी गरिरहेको छ भने एकीकृत समाजवादीले सानो पार्टी भनेर हेप्न खोजे राम्रो नहुने चेतावनी दिएको छ। माओवादी केन्द्रले भने शीर्ष नेताहरू छलफलमा रहेको हुँदा कुरा मिल्नेमा आशावादी छ। आखिर कहाँ र केमा अड्किरहेको छ गठबन्धनको हलो? सत्ता गठबन्धनभित्र सिट बाँडफाँडमा सकस परिरहेका बेला कांग्रेस केन्द्रीय सदस्य तथा सांसद डाक्टर शशाङ्क कोइरालाले कांग्रेस 100 सिट भन्दा तल झर्न नहुने जुकिर गरेका छन्। उनले कांग्रेस एक्लै चुनावमा जाँदा पनि राम्रो नतिजा ल्याउने अहिलेको अवस्थामा गठबन्धनका नाउँमा अरूलाई ठाउँ छोड्न नहुने बताएका हुन्। उनले कसरी हुन्छ कांग्रेसले बहुमत ल्याउनु पर्ने र मुलुकको नेतृत्व गर्नुपर्ने पनि बताएका छन्। भरसक हामीले 100 सिट पाउनुपर्छ अनि हाम्रो बहुमतको सरकार बन्छ, नत्र फेरि तालमेल गऱ्यो भने फेरि अस्थिरता बढेर जान्छ। स्थिरताको लागि पनि नेपाली कांग्रेसलाई यसपालि 100 सिट जति दिनुपर्छ भन्ने मेरो धारणा हो। यता सत्तारूढ दलका शीर्ष नेता माधव कुमार नेपालले भने शक्तिको दम्बले कांग्रेसले साना दललाई हेप्न खोजे राम्रो नहुने चेतावनी दिएका छन्। उनले सिट बाँडफाँड मिलि नसकेको तर चाँडै मिल्ने जिकिर गर्दै कांग्रेसले दम्ब देखाए आफ्नो पार्टी एक्लै चुनावी मैदानमा उत्रिने बताएका हुन्। उनले आफ्नो पार्टीलाई सानो नआक्न पनि चेतावनी दिएका छन्। प्रगति केही सहमतिहरू भएका छन्, कति सिटमा भने नभनौँ भएका छन्, तर पनि 50% भन्दा बढी 60% भन्दा बढी सिटमा सहमति भएको छ। ठुलो पार्टीले आफूलाई नपस्ने खालको सिट माग्दाखेरि पनि जम्मै सोहोर्न खोज्दाखेरि पनि समस्या खडा भएको छ र त्यो सबै दिदिने हो भने ठुला पार्टीलाई 165 सिटले पुग्दैन। उहाँहरूको निम्ति मात्रै 330 सिट छुट्याउनु पर्छ थप भनेपछि 500 सिट भयो भने कसै गरी म्यानेज गर्नु होला। त्यो 500 भन्दा कम सिटमा ठुला पार्टीले व्यवस्थापन गर्न सक्ने होला। सत्तारूढ माओवादी केन्द्रका महासचिव देव प्रसाद गुरुङले भने सत्ता गठबन्धनभित्र सिट बाँडफाँड अन्तिम चरणमा पुगेको र शीर्ष नेताहरूले त्यसलाई टुङ्गोमा पुर्याउन लागि परेको दावी गरेका छन्। 5 दलीय गठबन्धनभित्र छलफलकै क्रममा छ। टाइममै सक्न सके भए अझ राम्रो हुन्थ्यो। आफ्नो ठाउँमा नसकेको भए तापनि अब सायद मलाई लाग्छ ढिलो चाँडो त्यो सकिएला भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो सहमतिकै स्पिडको नजिक रहेको छ भन्ने चाहिँ छ। तर अब कहिले सक्नुहुन्छ अब त्यो नेताहरूको कुरा होला भन्ने लाग्छ। सत्तारूढ गठबन्धनले अहिलेसम्म पनि कति सिटमा कुन पार्टीले उम्मेदवार उठाउने भन्ने टुङ्गो लगाउन सकेको छैन। त्यसो त कांग्रेस एक्लैले 81 र बाँकी अन्य दलले 84 सिटमा उम्मेदवारी दिने भन्ने चर्चा भए पनि अहिलेसम्म त्यो टुङ्गो लागेको छैन। यता एमाले पनि राप्रपा सहित अन्य साना दलसँग गठबन्धन बारे छलफल गरिरहेको हुँदा उसले पनि कति सिटमा उम्मेदवार उठाउने भन्ने अहिलेसम्म पनि टुङ्गो लगाउन सकेको छैन। क्यामेरामा सञ्जय खड्काका साथमा विकास आचार्य, काठमाडौँ।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयानका क्रममा आफूलाई मुछेको घटनाप्रति माधव नेपालले आपत्ति जनाउनु भएको छ। उहाँले आफूले चुट्की नबजाएको र ललिता निवास प्रकरणमा जबराकै इजलासले पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईमाथि कुनै मुद्दा चलाउनु पर्दैन र पर्ने आवश्यक छैनन् भनेर फैसला गरेको दावी गर्नु भएको छ। तर गत भदौ 15 गते भने जबराले माधव नेपालले आफूलाई ललिता प्रकरण र 14 सांसदको मुद्दाको विषयलाई लिएर हामीले सिध्याइदियौं भनेर भनेको आरोप लगाउनु भएको थियो। महाभियोग सिफारिस समितिले शुक्रबार निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पूरक प्रश्न सोध्न र जबराले समितिमा दिएको बयानलाई हस्ताक्षर गराउन सिंहदरबार बोलायो। सुरुमा जबराले समितिमा दिएको बयानमा हस्ताक्षर गर्न नमानेपछि 174 पेजको बयान जबरालाई पढेर सुनाइएको थियो। त्यसो त समितिको पहिलो दिनको बयान गत भदौ 15 देखि नै जबरा प्रतिरक्षामा भन्दा प्रतिशोधमा उत्रिरहेका छन्। जबराका कारण शीर्ष नेताहरूको निन्द्रा नै हराम भएको छ। त्यसो त जबराले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम नै लिएर यस सम्बन्धी मुद्दा अख्तियारले चलाउन मिल्ने कि नमिल्ने भन्ने बारे फैसला सुनाउन केही दिन अघिदेखि गोला प्रथाको विवाद निकालेर न्यायाधीशहरूले इजलास बहिष्कार गरेको र आफ्ना 14 सांसदको मुद्दाको डरले नेपालले चुड्की बजाएर हामीलाई सक्ने बरु हामीले सिध्याइदियौं भनेर भनेको आरोप लगाएका थिए। अहिलेको गठबन्धनमा रहेको पार्टीको नेताले त छाती ठोकेर भन्नुपर्ने उस के भन्छ फागुन 1 गते उहाँको मुद्दा थियो, उहाँसँग सम्बन्धित उहाँको पार्टीसँग सम्बन्धित मुद्दा थियो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ गठबन्धनलाई सरकारले सिद्धाउनु पर्ने, हामीलाई सिद्धाउनु पर्ने, छाती पिटाएर हामी यी पिटी गरेर चाहिँ सिद्धाइदिउँ भनेर उहाँको अध्यक्षजीले भन्नुभयो। प्रधान न्यायाधीशलाई महाभियोग फागुन 1 गते ल्याइहाल्नु। अब यसरी नै अगाडि बढ्दै जुडिसियल अगाडि बढाउँदै लाँदा त भइहाल्छ। छाती पिटेर भन्नुभयो यो मैले लिएर आएर मैले खत्तम गरिदिएँ भनेर भन्नु। हजुर जबराले नेपाल र भट्टराईलाई आरोप लगाए पनि उनीहरू मौन थिए, कहीँ कतै यसबारे केही बोलेका थिएनन्। तर शुक्रबार संसद भवनमा बैठक सकाएर निस्किँदै गर्दा पत्रकारको प्रश्न भने नेपालले छल्न सकेनन्। नेपालले जबराले लगाएको आरोप सम्बन्धी प्रश्नमा आफूले कहिले पनि जबरालाई चुट्की नबजाएको दावी गरे। उहाँको त्यो भनाइ मैले त्यस्तो चुट्की बजाएको मलाई अहिले पनि थाहा छैन, मलाई देखाइदिनु होला कृपया। चुट्की मैले बजाएको कुनै तपाईँसँग भिडियो छ भने, कुनै अडियो छ भने त्यो सबै हेरौँ। त्यसै मेरो चुट्की बजाएर उहाँलाई मैले चुट्की बजाएकै छैन। यदि कुनै बेलामा चुट्की बजाइएकै हो भने पनि केपी ओलीलाई हो। केपी ओलीलाई बजाउँदाखेरि उहाँलाई किन पोल्यो मलाई थाहा भएन। त्यस्तै ललिता निवास जग्गा प्रकरणको विषयमा नेपालले जबराकै इजलासले पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि कुनै मुद्दा चलाउनु पर्दैन र पर्ने आवश्यक छैन भनेर फैसला गरेको दावी गरे। ललिता निवासको बारेमा त्यो सम्बन्धमा त्यो बाहिर उहाँले भन्नुभएको छैन क्या र। कुरो के हो भन्दाखेरि उहाँकै इजलासले नै प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपालमाथि कुनै मुद्दा चलाउनु पर्ने आवश्यक छैन भनेर आफै उहाँले गर्नुभएको छ। मैले धेरै भन्दै महाभियोग सिफारिस समिति हतार महाभियोगको विषय टुङ्गोमा पुर्याउन जुटेको छ। त्यस अन्तर्गत समितिले जबरालाई उनले दिएको बयानमाथि हस्ताक्षर गराएको छ। त्यस्तै बारका पूर्व पदाधिकारी र अधिवक्ताहरूसँग पनि समितिले छलफल गरिसकेको छ। त्यसो त संसद मात्र एक असोज मध्यरातसम्म मात्रै रहने भएपछि महाभियोग के हुन्छ भनेर व्यापक बहसका बीच समिति महाभियोग टुङ्गोमा पुर्याउन जुटेको हो। क्यामेरामा सञ्जय खड्काका साथमा विकास आचार्य, काठमाडौँ। संघीयतापछिको पहिलो प्रतिनिधि सभा र यसको कार्यकालका विषयमा सांसदहरूले आफ्नै तर्क पेश गरेका छन्। सत्ता पक्षका सांसदले ओली नेतृत्वको सरकारले गरेको प्रतिनिधि सभा र विघटनले नराम्रो सन्देश दिए पनि विधेयक बनाउने क्रममा यो संसद सफल रहेको बताएका छन् भने प्रतिपक्षी एमाले आफ्नो कार्यकालको बचाउ गर्दै गठबन्धन सरकारको आलोचना र सभामुखको भूमिकाका विषयमा प्रश्न उठाएका छन्। असोज 1 गते मध्यरातबाट सकिन लागेको प्रतिनिधि सभाको पहिलो कार्यकाल कति सफल र कति असफल भन्ने विषयमा सांसदहरूले आफ्नै तर्क पेश गरेका छन्।
सत्ता पक्षले ओली नेतृत्वको कार्यकाललाई दोष थुपार्दै वर्तमान सरकारले व्यवस्थाको बचाउ गरेको दावी गरेको छ भने प्रतिपक्षी एमाले सत्ता ओली नेतृत्वको सरकारको बचाउ गर्दै वर्तमान सरकार र सभामुखको भूमिकाप्रति प्रश्न उठाइरहेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले त प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल प्रभावकारी नरहेको टिप्पणी गरेका छन्। सभालाई नेतृत्व गर्ने सभामुख अग्निप्रसाद सापकोटा र सरकारको भूमिका राम्रो नभएकै कारण प्रतिनिधि सभाले आफूले दिनुपर्ने डेलिभरी दिन नसकेको उनको आरोप छ। संसदलाई प्रभावकारी बनाउने कुरामा विभिन्न किसिमका समस्याहरू देखा परेका छन्। यसबीचमा वास्तवमा जननिर्वाचित प्रतिनिधि संस्थाले प्रभावकारी ढङ्गले भूमिका खेल्नुपर्ने त्यो खालको भूमिका रहेन। नेपाली कांग्रेसकी सांसद सुजता कोइरालाले संसदको 5 वर्षको अवधिमा धेरै उतार चढाव आएको भन्दै सबैभन्दा बढी दोषी एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली रहेको बताइन्। यद्यपि संसदमा नयाँ कुराहरू सिक्ने अवसर पनि पाएको कोइरालाको भनाइ छ। महत्त्वपूर्ण कुराहरूको निर्णयहरू पनि भए, कति निर्णय हुन सकेन, धेरै उथलपुथलहरू भए, धेरै विवादहरू पनि भए। सरकार पनि बदलियो। 2/3 मेजोरिटीको अलमोस्ट 2/3 मेजोरिटीको सरकार छँदै पनि हामीले बाध्यतावश सरकारलाई भनौँ न सरकार ढल्यो। आफ्नो पनि उनीहरूको कारण आफ्नो विवाद झगडाले गर्दाखेरि र यो संसदमा चाहिँ नि धेरै कुरा सिक्ने पनि मौका पाइयो। त्यस्तै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले प्रतिनिधि सभामा 5 वर्षको अवधिमा विधेयक बनाउने विषयमा केही कमी कमजोरी भएको भन्दै कमी कमजोरीलाई अर्को संसदले सच्याउनु पर्ने बताएका छन्। साथै राजनीतिक दलहरूको संसदमा प्रतिनिधित्व हुने भएकाले संसदमा छलफलका क्रममा वाद विवाद हुनु स्वाभाविक भएको उनको टिप्पणी छ। सामान्यतः प्रतिनिधि सभा के हो भने देशको नीति निर्माण गर्ने, कानुन बनाउने ठाउँ हो। यस हिसाबले कति कानुन त अझ बन्न बाँकी छन्। अब अर्को संसद अदालत गर्ला र कानुन बनाउने कुरामा व्यापक छलफल भएर राष्ट्रिय सभाबाट अनुमोदन गराएर अगाडि बढेको छ, सफलै मान्नुपर्छ। त्यसैगरी नेकपा एमालेका नेता डाक्टर भीम बहादुर रावलले 5 वर्षको अवधिमा प्रतिनिधि सभाले मुलुकलाई समृद्ध बनाउने र सुशासन कायम गर्ने सोच पूरा गर्न नसकेको आरोप लगाएका छन्। हामीले नेपालको संविधान जारी भइसकेपछि जुन आशा अपेक्षाका साथ प्रतिनिधि सभाको निर्वाचन गरेका थियौँ र त्यो प्रतिनिधि सभाबाट हामीले जसरी यो राष्ट्रलाई बलियो बनाउने, जनताका हक अधिकारलाई बलियो बनाउने, देशलाई आर्थिक रूपमा समृद्ध बनाउने र नेपालको स्वाभिमान प्रतिष्ठालाई संसारका सामु उच्च बनाउने र विगतका जे जति कमी कमजोरी थियो त्यसलाई हटाएर देशलाई एउटा सुमार्गमा लैजाने, सुशासन स्थापना गर्ने जे कुरा सोचेका थियौँ त्यो दृष्टिकोणबाट प्रतिनिधि सभाले खासै केही गर्न सके जस्तो मलाई लाग्दैन। सांसदहरूले आफ्नै तरिकाले 5 वर्षको अवधिलाई समीक्षा गरे पनि संविधान र संहिताको मर्म अनुसार सोचे जस्तो देखिएको छैन। प्रतिनिधि सभामा सांसदहरूले उठाउनुपर्ने मुद्दा र निर्वाह गर्नुपर्ने भूमिकामा भने थुप्रै प्रश्न उठिरहेका छन्। अब पालो ग्लोबल भोइसको। मुलुक संघीयतामा प्रवेश गरेपछिको संसदको पहिलो कार्यकाल सकिँदैछ। प्रतिनिधि सभाका सांसद भोलि बिदा हुँदैछन्। यसै सन्दर्भमा हामीले सोधेका छौं, तपाईलाई 5 वर्षसम्म सांसदको काम कस्तो लाग्यो? हाम्रो देशमा कसलाई चाहिँ हामीले के भन्ने, रात दरबारको चाहिँ 10 जना रात दरबार परिवार मर्यो, कसले मार्यो, कोही चुइक बोल्न सकेन भने यो देशमा न्याय पाउने भन्ने कुरा त धेरै टाढाको कुरा भयो। यहाँ त के हो, गुन्डा राज्य चलेको छ, गुन्डाले राज्य लिने हो, गुन्डाले कमाउने हो। व्यापारलाई एकाधिकार पुँजीवाद भने इन्डियाको एक लौटे व्यापार हो। यहाँ हाम्रो निर्यात गर्ने वस्तु के त यो 5 वर्षभित्र यसभित्र भने जम्मै जनताका छोराछोरी बेचेर अरबको खाडीमा बेच्ने लैजाने हो। अब मैले भन्नुपर्दा यो 5 वर्षमा नेताहरू भए काम केही गरे देखिएन,
यी बुढा अहिले पनि के भन्दैछन् भने अब बुढा 70 वर्ष काटिया 75 वर्ष काटियाले चाहिँ उम्मेदवार हुने भावना गरिरहेछन्, पैसा पेलिरहेछन्, पैसा खुवाएर जित्न खोजिरहेछन्। अब युवा नेता आउनु पर्यो, बालिन जस्ता 20-25 जना नेता आएर यो देशलाई केही बनाउनु पर्यो। पहिलाका सांसद मन्त्रीले केही पनि गरेनन्, त्यसमा असन्तुष्ट छौँ हामी, खुसी छैनौँ। यिनीहरू देशलाई त यो देशलाई त यिनीहरू खोक्रो बनाइरहेको छ क्या। बनाए कसरी बनायो भन्दैन होइन, यिनीहरूले धेरै भ्रष्टाचारी गरे, देशको बारेमा केही सोचेनन्। तपाईँ आफ्नो स्वार्थको लागि मात्रै काम गरे, अनि तपाईँको आफ्नो त्यो भोटरहरूलाई पनि पहिला आश्वासन दिने, तर झुटो आश्वासन दिने होइन, धोका दिने काम गरे क्या यिनीहरूले, धोका दिने। अनि तपाईँको यो लुट्ने काम गर्ने सांसदहरूले सबैको यो अधिकांश रूपमा हेर्ने हो भने चाहिँ भ्रष्टाचार जस्ता विभिन्न समस्याहरू चाहिँ अधिक मात्रामा देखेको पाइन्छ होइन। अब जस्तै यति सामान्य कामबाट अब जस्तै हामीले एउटा कुनै काममा बजेटहरू लगानी गरेर राम्रोसँग गर्ने हो नि त, एक दिन यसो देखाउनलाई जनताहरूलाई सुरुमा चाहिँ आशमा राख्छन् होइन, यो काम हामीले गऱ्यौँ भनेर जस्तो बनाउँछन्। अनि अझै सुरुमा चुनावको बेलामा हेर्नुहोस् होइन, धेरै विभिन्न प्रकारका खर्चहरू गर्छन् यताउता भनेर, यस्तो पैसाहरू दिएको पनि हामीले धेरै समाचारहरू पनि सुन्यौँ होइन। यस्तो गर्छन्, तर पछि जब चुनाव सकिन्छ, जब काम गर्ने बेला आउँछ, जब प्रुफ गर्ने बेला आउँछ नि, तब कसैले वास्ता गरेको पाइँदैन। सांसदहरूले यो 5 वर्षमा जे गर्नु पर्थ्यो त्यो काम खै गरे जस्तो चाहिँ मलाई लागेन। किनभने सांसदहरू नेताहरू सबै झै झगडा र पार्टीको लुछाचुँडीमा को मन्त्री बन्ने, कसले सरकार गिराउने, सरकार बनाउने खेलमा मात्रै व्यस्त भए र नेताहरूले जुन किसिमको विधेयकहरू पारित गर्नुपर्ने, नयाँ विधेयकहरू ल्याउनु पर्थ्यो, ती विषयहरू धेरै बाँकी छन् र सांसदले गर्नुपर्ने पूर्ण दायित्व पुरा गरे जस्तो मलाई लाग्दैन। आसन्न आम निर्वाचनका लागि राजनीतिक दलहरूले समानुपातिक उम्मेद्वार टुङ्ग्याउने तयारी सुरु गरेका छन्। असोज 3 गतेसम्म बन्द सूची बुझ्याउनु पर्ने भएपछि उम्मेद्वार छनौटमा जुटेका दलले कस्ता व्यक्तिलाई सांसद बनाउलान् भन्ने चासो सुरु भएको छ। तर विगतमा भने पटक पटक एउटै व्यक्ति तथा नेताका आफन्त र नजिकका व्यक्तिलाई समानुपातिक कोटाबाट सांसद बनाएका उदाहरण प्रशस्तै छन्। नेपालमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट मात्रै समाजको विविधता नसमेटिएको भन्दै त्यसमा सुधार ल्याउने गरी 2064 सालको निर्वाचनबाट समानुपातिक निर्वाचन प्रणाली लागू गरिएको थियो। त्यसैता सम्पन्न भएका 3वटा निर्वाचनबाट समानुपातिक सांसद बन्नेहरूको सूची लामो छ, जसमा कोही यस्ता व्यक्ति पनि छन् जसले 2064 सालदेखि निरन्तर 15 वर्षसम्म समानुपातिक कोटाबाट सांसद बन्ने सौभाग्य पाएका छन्। नेपाली कांग्रेसकी मीनाक्षी झाले निरन्तर 15 वर्षसम्म समानुपातिक सांसदको रूपमा संसद भवनमा स्थान बनाइन्। कांग्रेसका मीनबहादुर विश्वकर्मा, सुजाता कोइराला, चित्रलेखा यादव सहित एमालेकी गंगा चौधरी सतगौवा र माओवादीकी रेखा शर्मा पछिल्लो 2 कार्यकालदेखि निरन्तर संसदमा छन्। मंसिर 4 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। दलहरू अहिले समानुपातिक उम्मेद्वार छनौटमा जुटेका छन्। यसपटक पुरानै अनुहारलाई प्राथमिकता दिन्छन् कि नयाँलाई समेट्छन् भन्ने विषयलाई चासोका साथ हेरिएको बेला दलहरूले भने यसपटक नयाँलाई सांसद बनाउने दाबी गरेका छन्। एमालेले यसपटक पुरानालाई नदोहोर्याउने निर्णय गरिसकेको छ। कांग्रेसको विधानले नै पुरानालाई रोक लगाएको छ, तर विज्ञहरू भने पत्याएका छैनन्। अब यो संरचना चाहिँ त्यही ट्रेडिसन पार्टीभित्र, ट्रेडिसन नेताभित्र भएको हुनाले यो देशले चाहिँ तपाईको चाहिँ निकास पाउने स्थिति छैन। अब निकास पाउनको लागि हाम्रो कन्स्टिट्युसन बाधक छ, हाम्रो संविधान बाधक छ, अनि हाम्रो पोलिटिकल पार्टीको कन्स्टिट्युसन बाधक छ। जबसम्म हामीले प्रधानमन्त्रीलाई 2 पल्ट भन्दा बढी नदिने नियम बनाउँदैनौँ, जबसम्म संसदमा चाहिँ क्वालिफिकेसन तोक्दैनौँ, हाम्रा विकृति र विसङ्गति चाहिँ हुन सक्छ। समानुपातिक निर्वाचन प्रणालीमा शक्तिशालीकै हालिमुहाली भएकाले यसलाई खारेज गर्नुपर्ने धारणा राख्नेहरूको जमात समेत ठूलो छ। शक्ति, पहुँच र पैसाका आधारमा उम्मेद्वार बन्नेदेखि एकै व्यक्तिलाई बारम्बार दोहोर्याएर संसद प्रवेश गराउने सम्मका प्रवृत्ति देखिएकाले समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्ने आलोचकहरूको मत छ। राजनैतिक दलहरूले पनि जुन प्रतिनिधित्व गर्थ्यो तलको चाहिँ नि विचार र उसलाई समन्वय नगरिकन क्यान्डिडेट चाहिँ नि उनीहरूले निर्धारण गरिदियो।
जुन परिपाटी यसको चाहिँ छ नि त्यसमा चाहिँ विरोध हो। आफैमा सैद्धान्तिक रूपले यो चाहिँ समावेश होस्, तपाईँको चाहिँ समावेशी होस् भन्ने त्यो खराब होइन, तर यसको प्रयोग दुरुपयोग भएको हुनाले यसमा चाहिँ नि अलिकति विरोध नै छ। नेपालमा निर्वाचनको इतिहास लामो भए पनि समानुपातिक निर्वाचन प्रणाली सुरु भएको लामो समय भएको छैन। तर आफू निकटका र व्यापारीहरूलाई समेत समानुपातिक सांसद बनाउने दलहरूको निर्णयका कारण यो प्रणालीमाथि नै प्रश्न भने उठिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यो वर्ष विजया दशमीको साइत असोज 19 गते बुधबार बिहान 11:51 उत्तम रहेको जनाएको छ। समितिले त्यस दिन बिहान 10:34 देवी विसर्जन गरी 11:51 को साइतमा मान्यजनबाट देवीको प्रसादका रूपमा टीका लगाउन सकिने जनाएको छ। समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले विजया दशमीका दिन दिनभर टीका लगाउन सकिने भए पनि साइतमै टीका लगाउन चाहनेका लागि समय दिएको जानकारी दिनुभयो। यो वर्ष असोज 10 गते नवरात्र आरम्भ हुँदैछ। असोज 10 गते बिहान 10:23 घटस्थापनाको शुभ साइत रहेको छ। असोज 16 गते आइतबार फूलपाती पर्व परेको छ। असोज 17 गते महाअष्टमी पर्व परेको छ। राति भने कालरात्रि पर्व मनाइन्छ। असोज 18 गते मंगलबार महानवमी पर्व परेको छ। विजया दशमीका दिन बिहान 7:35 तुलजा भवानीको यात्राको साइत रहेको छ। तुलजा भवानीलाई स्थिरासनमा राख्ने साइत भने 8:47 रहेको समितिले जनाएको छ। खड्ग यात्रा पनि त्यसै दिन परेको छ। टुकुचा मेचेर संरचना बनाइएको 581 वटा कित्ताका जग्गा र त्यहाँ बनेका घरमा डोजर चल्ने भएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार चण्डोलदेखि थापाथलीसम्म टुकुचा खोला अतिक्रमण भएका 581 कित्ता जग्गा त्यहाँका घरमा डोजर चल्ने भएको हो। कुनै बेला इच्छुमतीका नामले चिनिन्थ्यो टुकुचा खोला। बुढालिन कण्ठबाट सुरु भएको टुकुचा थापाथली नजिक बागमतीमा गएर मिसिएको छ। कुनै समय मानिसहरूले पौडी खेल्ने, माछा मार्ने खोलाका रूपमा रहेको टुकुचाको चौडाइ यति बेला 2/3 भन्दा बढी दुब्लाएको छ भने कतिपय स्थानमा खोला नै गायब भएको छ। टुकुचा खोलालाई पछ्याउँदै जाने हो भने गैरीधारा, हात्तीसार, लाजिमपाट लगायतका क्षेत्रमा ठाउँ ठाउँमा बेपत्ता छ। हात्तीसार क्षेत्रमा त टुकुचा खोलामाथि ठुला व्यापारिक भवन समेत बनेका छन्। कुनै समय मानिसहरू पौडी खेल्ने, माछा मार्ने खोलाको रूपमा रहेको टुकुचाको चौडाइ यति बेला 2/3 भन्दा बढी दुब्लाएको छ भने कतिपय स्थानमा खोला नै गायब पारिएको छ। जय नेपाल हलको कम्पाउन्डमा महानगरको डोजर चलेपछि करिब 15 फिट तल टुकुचा खोला बगेको पाइयो। यद्यपि टुकुचा खोलाको सम्बन्धमा अधिकांश स्थानमा दायाँ बायाँ 4-4 मिटर छाड्नुपर्ने नीतिको कार्यान्वयन गरिएको छैन भने हात्तीसार क्षेत्रमा त 2064 सालपछि पनि खोलामाथि संरचना बनाइएका छन्। जुन अहिलेको कुरा भइरहेको छ, अब जुन अहिले काम भइरहेको कुरा चाहिँ स्वाभाविक ठिकै हो भन्ने लाग्छ। यो विषयमा भन्नुपर्दाखेरि अब एकदमै राम्रो काम गरिराख्नु भएको छ होइन, हामी पनि उहाँको सपोर्टमै हो। अब हेर्नुहोस् न, यो खोला यहाँबाट देखिन्छ यसरी होइन, यहाँभन्दा उता गइसकेपछि पुरै घरहरू चाहिँ बनाएको छ होइन। अब यो सरकारी जग्गाहरूलाई चाहिँ हडपेर चाहिँ बनाएको छ ठुला ठुला साहुहरूले। उहाँहरूसँग पैसा छ, पैसाको बलमा नेताहरू, ठुल्ठुला नेताहरूको पावरले गर्दाखेरि बनाउनु भएको हो।
अब बालन शाहले चाहिँ उहाँले जुन काम गरिरहनु भएको छ होइन एकदमै राम्रो काम गर्नु भएको छ। उहाँको सपोर्टमा सबै जनताहरूले साथ दिइरहेका पनि छन्। अब जहाँसम्म लाग्छ यो खोला चाहिँ यति देखिएको छ, योभन्दा उता चाहिँ अब जति घरहरू बनेका छन् तिनीहरू सबै भत्काएर चाहिँ खोलाको निकासा गर्नु पर्यो भन्ने हामीहरूको पनि सोच हो होइन। अब त्यसमा हामी समर्थन छौँ। अब यही हो। हामीले देखेअनुसार सरसर्ती भन्नुपर्दाखेरि हामीले जुन ठाउँमा अहिले टुकुचा खोला देखिरहेका छौँ त्यसको मुहान कहाँ हो भनेर हामीले अहिले पत्ता लगाउने अवस्था छैन र यो कहाँबाट निस्केर यहाँ आइपुग्यो भनेर हामीले योभन्दा पछाडिको भागलाई देख्न सकेका छैनौँ। र बालन शाहले अहिले जुन कार्य गर्दै आउनुभएको छ उहाँको कार्य सराहनीय छ। हामीले उहाँलाई समर्थन गर्नुपर्छ। भूमि सम्बन्धी ऐन 2029, मालपोत ऐन 2034 र मालपोत नियमावली 2036ले खोला कसैले छोप्न पाउँदैन भन्ने स्पष्ट किटान गरेको छ। सरकारले 2064 जेठ 1 गतेदेखि पूर्ण रूपमा कार्यान्वयन हुने गरी काठमाडौँभित्रका नाम खुलेका साना खोलाहरूको सन्दर्भमा दायाँ बायाँ 4-4 मिटर छोड्नुपर्ने र त्यहाँ कुनै पनि स्थायी वा अस्थायी संरचना बनाउन नपाउने निर्णय गरेको थियो। टुकुचा खोलाको सम्बन्धमा अधिकांश स्थानमा दायाँ बायाँ 4-4 मिटर छाड्नुपर्ने नीतिको कार्यान्वयन गरिएको छैन भने हात्तीसार क्षेत्रमा त 2064 सालपछि पनि खोलामा संरचना बनाइएका छन्। यो चाहिँ अहिले होइन पहिले नै खोज्नुपर्ने हो। अहिले त जे होस् अहिले खोजखाज भइरहेछ होइन, त्यो एकदम सकारात्मक कुरा हो होइन। यो त एकदम राम्रो कुरा हो नि। तपाईँको जुन वेमा कानुनी रूपमा जुन खोलाले उसले पाउनुपर्ने एरिया हुन्छ, उसको जुन बाटो हुन्छ नि त्यो त उसले पाउनु पर्यो नि त होइन त। अनि यसरी यो तपाईँको के भन्छ यसलाई, यसरी घरहरू बनाएर उसको आफ्नो बाटो हामीले हिँड्ने बाटोमा त हामीले हिँड्न पाएनौँ भने हामीलाई रिस उठ्छ भने खोलालाई पनि त अभियसली रिस त तपाईँको त्यो खोलालाई पनि त खोलाको पनि त उसको अधिकारको कुरा हो नि होइन। त्यसो त सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व र अधिकार स्वायत्त शासन ऐनले स्थानीय निकायलाई नै दिएको थियो। खोला सार्वजनिक सम्पत्ति भएकै कारण काठमाडौँ महानगर क्षेत्रमा खोला उत्खनन वा खोजेर संरक्षण गर्ने दायित्व पनि स्थानीय निकाय अर्थात् काठमाडौँ महानगरपालिकाकै हो। सार्वजनिक जग्गामा अटेर गरेर व्यक्ति र संस्थाले संरचना बनाउन पाइँदैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। निर्माण भएको 9 वर्ष बितिसक्दा समेत झापाको मेचीनगर 7 स्थित प्यारी भिट्टा बस पार्क सञ्चालनमा आउन सकेको छैन। काकड भिट्टाको सवारी चाप र यातायातलाई व्यवस्थित गर्ने उद्देश्यले प्यारी भिट्टामा निर्माण गरिएको बस पार्क लामो समय बितिसक्दा पनि सञ्चालनमा आउन नसकेको हो। नेपालको पूर्वी नाका काकरभिट्टाको बस टर्मिनल अत्याधिक सवारी चापको कारण अस्तव्यस्त बनेपछि त्यसलाई व्यवस्थित गर्ने मेचीनगर 7 प्यारी भिट्टामा 9 वर्ष अघि बस पार्क निर्माण गरिए पनि सञ्चालनमा आउन सकेको छैन। भविष्यको आवश्यकतालाई दृष्टिगत गरी राजमार्ग छेउमा 2070 सालमा प्यारी भिट्टा बस पार्क निर्माण थालिएको थियो। झण्डै 200 बस एकै पटकमा पार्किङ गर्न सकिने क्षमताको उक्त बस पार्क निर्माण भए पनि सञ्चालनमा भने आउन नसकेको हो। अलिक नजिकै छ यो, किनभने सरकारले यो अलिकति रेखदेख गर्यो भनेको हाम्रो यो जनताहरूलाई धेरै सुविस्ता हुन्थ्यो। यो किनभने धेरै मान्छे के अरे यो लागु अवस्था खानेहरू आइरहन्छ, यसलाई अलिक विषयार पनि भएको छ, लाप्रो भइरहेछ, खिया लागेर भत्किन थालेको छ। त्यसमा सरकारले चाहिँ अब रेखदेख गर्नु पर्यो। आफ्नो ठाउँमा बस पार्क सञ्चालनमा आउने भएपछि खुसी भएका स्थानीयको त्यो खुसी अझै सार्थकतामा परिणत हुन सकेको छैन। बस पार्क सञ्चालनमा आएपछि थोरै भए पनि व्यापार व्यवसाय गर्न सहज हुने उनीहरूको आशा थियो। तर निर्माण भएर पनि विभिन्न बहानामा बस पार्क सञ्चालनमा नआउनु दुःखद भएको उनीहरू बताउँछन्। अब अहिले त बस पार्क आउने भनेर हामी सबै रमाइरहेका छौँ। अब बेरोजगारीलाई रोकेर यसो दोकानदौडी गर्न पाइन्छ, राम्रो हुन्छ भनेर हामीले पनि धेरै आश गरेको थियौँ। अब बनाएर त्यत्तिकै छोडेर अलपत्रै पारेको छ। काकरभिट्टै भिड भडकमा चलिरहेछ। यहाँ आइदिएदेखि हामीलाई पनि राम्रो हुन्थ्यो। यो समस्या आइसकेपछि मेयर साहबलाई हामीले जानकारी गरायौँ। मेयर साहब प्यारी भिट्टा बस पार्क सबै चोरी भइसक्यो, त्यहाँ केही रहँदैन। त्यस कारणले गर्दाखेरि मेयर साहबले नगरपालिकाले यसलाई व्यवस्थित गरिदिनु पर्यो भन्ने हाम्रो स्थानीय मान्छेको माग भयो र उहाँले आएर हेर्नुभयो। उहाँ सबै कुराहरू हेर्नुभयो, सोलरका ब्याट्री, कल लगायत अन्य हेर्नुभयो। यसलाई म छिटै व्यवस्था गर्छु भन्नुभयो। यो बस पार्क उहाँको कार्यकालमा सम्पन्न हुन्छ, सञ्चालन हुन्छ, व्यवस्था हुन्छ भन्ने कुरा हामी पूर्ण विश्वासमा छौँ र छिटो होस् भन्ने हाम्रो माग पनि हो।
मेचीनगर नगरपालिकाले आन्तरिक स्रोतबाट रु 3 करोड 36 लाख र नगर विकास कोषको रु 7 करोड 77 लाख जुटाएर संयुक्त लगानीमा बस पार्क निर्माण अघि बढाएको बस पार्क विक्रम सम्वत 2068 असार 19 गते शिलान्यास गरेर दमकको लामा मैनाचुली शिव शक्तिले निर्माण थालेको थियो। 2 वर्षमा निर्माण भएको बस पार्क 2074 भदौ 15 गते उद्घाटन गरियो, तर सञ्चालनमा भने आउन सकेन। प्रयोगविहीन बस पार्क निर्माणका लागि नगर विकास कोषबाट लिएको ऋणको ब्याज नगरपालिकाले वर्षेनी तिर्दै आएको र अब यसलाई चाँडै नै सञ्चालनमा ल्याउने तयारी रहेको मेचीनगर नगरपालिकाले जनाएको छ। मेचीनगर नगरपालिकाले विगतमा टिडिएबाट प्राप्त गरेको ऋण सहयोगबाट बनाइएका संरचनाहरूको संरक्षण छैन। संरक्षणको अभावमा त्यहाँ चाहिँ सारा अस्तव्यस्त भएको कुरा विगतमा चाहिँ गरेका कमजोरीको कारणबाट चाहिँ समस्या उत्पन्न भएको छ। स्थानीयहरूको सहयोगमा मैले 2 पल्ट त्यस क्षेत्रको भ्रमण गरेको छु, अनुगमन गरेको छु। नगरपालिकाका प्राविधिकहरू लगेर चाहिँ त्यो क्षेत्रमा त्यसलाई पुनः पार्किङ क्षेत्र, सवारी पार्किङ क्षेत्र सञ्चालन गर्नका निमित्त के गर्न सकिन्छ भनेर अध्ययन गरेको छ। बस पार्कलाई पूर्वाधारयुक्त बनाउन नगरपालिकाले वरिपरि पर्खाल, ग्यारेजका लागि पूर्वाधार निर्माण, प्रहरी पोस्ट, विद्युत र सौर्य बत्तीको व्यवस्था लगायतका धेरै संरचना निर्माण गरिसकेको छ। तर बस पार्क नै सञ्चालनमा नआएपछि ती संरचना सबै बेकार साबित भएका छन्। ठूलो लगानीमा सम्पन्न यो बस पार्कलाई छिटो सञ्चालनमा ल्याउन सम्बन्धित निकायको ध्यान जानुपर्ने आवश्यक देखिन्छ। ग्लोबल टेलिभिजनका लागि छापाबाट शिशिर चम्लाङको रिपोर्ट। अब इकोनोमिक न्यूज। नेपाल आयल निगमले भारतबाट इन्धनको मूल्य घटेर प्राप्त भएको जनाएको छ। आज प्राप्त नयाँ मूल्य अनुसार डिजेल, पेट्रोल र हवाई इन्धनको मूल्य घटेर आएको हो। डिजलको मूल्य प्रति लिटर 44 पैसा, पेट्रोलको मूल्य 6 रुपैयाँ 55 पैसा र हवाई इन्धनको मूल्य 1 रुपैयाँ 50 पैसा प्रति लिटरका दरले घटेर आएको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार निगमलाई अब पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ नाफा र डिजलमा प्रति लिटर 5 रुपैयाँ बढी घाटा रहेको निगमले जनाएको छ। नयाँ मूल्यपछि पनि मासिक 20 करोड रुपैयाँ नोक्सानी रहेको निगमको दाबी छ। यसअघि 3 पटकसम्म घटेर नयाँ मूल्य प्राप्त हुँदा पनि निगमले इन्धनको उपभोग मूल्य समायोजन भने गरेको थिएन। यो समेत चौथो पटक भारतबाट लगातार इन्धनको मूल्य घटेर प्राप्त भएको हो। शेयर बजार मापक नेप्से आज पनि घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 14.10 अङ्कले घटेर 1910.38 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा उत्पादन, माइक्रो फाइनान्स, बीमा, विकास बैंक, जलविद्युत र फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 220 वटा कम्पनीको 29,16,000 किता शेयर 90 करोड 81 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै रिडी पावर कम्पनीको 4 करोड 23 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज मिरमिरे माइक्रो फाइनान्स, रिभर फल्स पावर कम्पनी र अप्पर सोलु हाइड्रो पावर कम्पनीको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि नवीन ब्यालेन्स फन्डको शेयर 7% भन्दा धेरैले बढेको छ। अब इन्टरनेशनल न्यूज। भारतको उत्तर प्रदेशमा भारी वर्षा परेको छ। विगत केही दिनदेखि लगातार परेको वर्षाले जनधनको क्षति भएको छ। लखनऊमा पर्खाल भत्किँदा 9 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा 3 जना पुरुष, 3 महिला र 3 जना बालबालिका रहेका छन्। 1 जना घाइते भएका छन्। लगातारको वर्षाका कारण कमजोर पर्खाल भत्किएको र त्यसबाट थिचिएर मानवीय क्षति भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानमा बाढीको कहरसँगै देशव्यापी रूपमा डेंगू संक्रमण फैलिएको छ। दक्षिण प्रान्त सिद्धका स्वास्थ्य अधिकारीहरूले 3830 जनामा डेंगू संक्रमण देखिएको र 9 जनाको मृत्यु भएको विवरण सार्वजनिक गरेका छन्। बाढीका कारण विस्थापित भएका मध्ये अधिकांश पानी जमेको स्थान वरपर आश्रय लिइरहेका कारण पनि संक्रमण फैलिएको जनाइएको छ। स्वास्थ्य अधिकारीहरूले बाढीपछि देशव्यापी रूपमा डेंगूको प्रकोप बढेको जनाउँदै स्वास्थ्य
सङ्कट उत्पन्न हुने चेतावनी दिएका छन्। पाकिस्तानमा भीषण वर्षासँगै बाढी आएको 2 महिनाभन्दा लामो समय भइसकेको छ भने बाढीका कारण देशको 1/3 भूभाग डुबानमा परेका छन्। करिब 1500 जनाको मृत्यु भइसकेको छ भने करिब 35 लाख मानिस प्रभावित भएका छन्। अब स्पोर्ट्स न्यूज। नेपाल घरेलु मैदानमा जारी 6औं संस्करणको महिला साफ च्याम्पियनशिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। शुक्रबार भएको दोस्रो सेमी फाइनलमा साबिक विजेता भारतलाई 1-0 गोलको अन्तरले हराउँदै नेपाल उपाधि नजिक पुगेको हो। महिला साफको इतिहास भारतमाथि नेपालको यो पहिलो ऐतिहासिक जित हो। यसअघि नेपालले महिला साफमा भारतलाई हराउन सकेको थिएन। यस्तै भारतलाई समग्रमा नेपालले दोस्रो पटक हराएको हो। साबिक उपविजेता समेत रहेको नेपाललाई जित दिलाउन रश्मि कुमारी घिसिङले निर्णायक गोल गरिन्। प्रीति राईको पासमा पहिलो हाफको इन्जुरी समयमा रश्मिले निर्णायक गोल गरिन्। अब नेपालले फाइनलमा बंगलादेशको सामना गर्नेछ। फाइनल खेल सोमबार हुनेछ। पहिलो सेमी फाइनलमा भुटानलाई 8-0 ले हराएर बंगलादेश फाइनल प्रवेश गरिसकेको छ। जबरजस्ती करणीको आरोप लागेका नेपाली क्रिकेटर सन्दीप लामिछाने समयमै स्वदेश नफर्किएपछि उनी कहाँ गए भन्ने बहस सुरु भएको छ। घटना सार्वजनिक भएपछि लामिछानेले आरोप निराधार रहेको र केही दिनमै नेपाल फर्किने जानकारी दिएका थिए। तर अहिलेसम्म सन्दीप फर्किएका छैनन्। आखिर कहाँ छन् त सन्दीप? 17 वर्षीय किशोरीलाई जबरजस्तीकरणीको आरोप लागेका नेपाली क्रिकेटर सन्दीप लामिछाने समयमै स्वदेश नफर्किएपछि विभिन्न टीका टिप्पणी सुरु भएको छ। भदौ 5 गते आफूमाथि बलात्कार गरेको भन्दै लामिछाने विरुद्ध गौशाला प्रहरी वृत्तमा उजुरी दिएपछि घटना बाहिरिएको थियो। घटना बाहिरिएपछि क्यारिबियन प्रिमियर लिग CPL खेल्न गएका सन्दीपले बीचमै छाडेर नेपाल फर्किने भन्दै सामाजिक सञ्जाल मार्फत जानकारी गराएका थिए। उनले नेपाल आएर कानुनी लडाईँ लड्ने पनि बताएका थिए। त्यसैता सामाजिक सञ्जालमा समेत सार्वजनिक नभएका सन्दीपबारे यति बेला विभिन्न अड्कलबाजी भइरहेको छ। सुरुमा सन्दीपले कानुनी प्रक्रियामा जान क्यानको सहयोग मागेको बताउने नेपाल क्रिकेट संघ क्यान भने अहिले भने सम्पर्कमा नरहेको बताइरहेको छ। हामीसँग केही पनि छैन त्यस्तो कानुनी उपचार अहिले माग्नु पर्दैन। अन्त आफ्नै अब बढी गर्नुपर्छ छैन हामीसँग केही पनि छैन। उहाँले आफै लयर हायर गर्नुपर्छ अरे। हजुर। अनि आफैले अब मैले पनि सुनेको है भाइ। हजुर। त्यति हो इन्फर्मेसन। क्यानसँग केही पनि इन्फर्मेसन छैन सन्दीपका। यसअघि घटना सार्वजनिक भएपछि उनले सामाजिक सञ्जाल मार्फत आरोप निराधार रहेको र केही दिनमै नेपाल फर्किएर कानुनी रूपमा अगाडि बढ्ने बताएका थिए। तर अहिलेसम्म पनि उनी सम्पर्कमा नआएपछि यति बेला विभिन्न अड्कलबाजी भइरहेको छ। आखिर कहाँ छन् त सन्दीप? अहिले उहाँ विरुद्ध एउटा एलिगेसन लागेको छ। त अनुसन्धानको हामीले चाहिँ नि कानुन सम्मत तरिकाले हैन जाहेरीलाई हामीले चाहिँ नि रेजिस्ट्रेसन गरेर दर्ता गरेर हाम्रो अनुसन्धान अधिकृतहरूले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धानहरू समाप्त भइसकेपछि सम्पूर्ण चिज चाहिँ यहाँहरूको चाहिँ नि जुन मिडियामा हामी बाहिर ल्याउनेछौँ। कतिपयले लामिछाने सिङ्गापुरमा रहेको दावी गरेको भए पनि यसको स्वतन्त्र पुष्टि भने भइसकेको छैन। यता चितवन र वीरगञ्जमा सन्दीपको पक्षमा रहँदै सन्दीप बचाओ अभियान पनि सुरु गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आम निर्वाचन आउन 2 महिना बाँकी रहँदा सत्ता गठबन्धनमा मिलेन हिसाब। भागवण्डामा सबैको आफ्नै अडान। संसदको कार्यकाल सकिँदै गर्दा निलम्बित प्रधान न्यायाधीशको महाभियोग अन्यलमा छानबिन लम्ब्याउने प्रयास। पाँच वर्षे कार्यकाल सकेर घर फर्कँदै प्रतिनिधि सभाका सांसद भोलि अन्तिम बैठक समीक्षा गर्दै नेता। यो वर्षको बडा दशैंको टीकाको साइत सार्वजनिक 19 गते बिहान 11:51 उत्तम।
र साफ महिला च्याम्पियनसिपमा भारतलाई हराउँदै नेपाल फाइनल प्रवेश, उपाधिका लागि बंगलादेशसँग खेल्ने। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।